सुकेटारको ऐतिहासिकता के हो भन्ने कुरा यहाँहरु समक्ष म अलिकति पेश गर्न चाहन्छु र केही अग्रज हाम्रो याकथुङ्बा लिम्बूहरुको स्रोत अनुसार यहाँहरु समक्ष म केही भन्न गइरहेको छु र यहाँ सुकेटा पछिल्लो समयमा अपभ्रंश भएर सुकेटार भएको तर त्यसको ऐतिहासिकता नाम के थियो त त्यो ठाउँको नाम भनेको जति पनि हाम्रो अग्रज हाम्रो सुब्बा सुबाङ्गी हाम्रो पुर्खाहरूले भने अनुसार सुरित भनेको हावा हो केदोक्पा भनेको चाहिँ सारै ठोकिने ठाउँ र सुरित भनेको हावा केदोक्पा भनेको चाहिँ हावा सारै ठोकिने ठाउँ आउने जाने हावा चलिरहने ठाउँ बगिरहने ठाउँ त्यही भएर पुर्खाहरूले त्यतिखेर चाहिँ सुरिक तेन सुरिक तेलक सुरिक केदोक्पा तेन भन्थ्यो अरे र पछि पछि चाहिँ त्यो सुरिक तेन सुरिक केदोक्पा भन्दै सुख्या सुख्या भन्न थाल्यो र धेरै जस्तो पुर्खाहरूले चाहिँ आत्तिकी बिक्पा भयो थबाए भन्दाखेरि हौ सुख्या पेका भाउ सुरिक्नु ताकन्छ सुख्या पेका भाउ भन्नुहुन्थ्यो र यो के हो भन्दाखेरि अहिले सुकेटार भन्छौँ नि त्यो ठाउँलाई चाहिँ म त्यो डाँडामा गएको त्यहाँ हावा चलिरहने ठाउँ बगिरहने ठाउँ त्यस कारणले चाहिँ त्यतिखेरको पुर्खाहरूले चाहिँ सुख्या सुख्या सुरी केदोक्पा सुरी तेन सुरी तेल्लक भन्दा भन्दै पछाडि चाहिँ त्यो अपभ्रंश भनेर सुकेटार भएको तर ऐतिहासिक त्यहाँका याकथुङ्बा लिम्बू सुब्बा सुबाङ्गीहरूले त्यहाँका लिम्बू तुतु तुम्याङहरूले चाहिँ अगाडि चाहिँ सुख्या सुरी सार केदोक्पा तेन सुख्या सुख्या तेल्लक सुख्या तेन भन्दै नामकरण गर्दै आएका थिए र पछिल्लो समयमा अपभ्रंश भएर चाहिँ तपाईँको सुकेटार बनाइयो त्यो सुकेटार बनाएको चाहिँ भक् धेरै भएको छैन अब त्यसमा चाहिँ के छ त भन्दाखेरि हामीले लालबहादुर पालुवा जुन सुब्बा साठीमुरे सुब्बा भन्छ लालबहादुर पालुवा उहाँ 90 वर्ष पुग्नुभएको छ दोखु बस्नुहुन्छ अझै पनि उहाँसँग हामीले सोद्धाखेरि के भन्नु के भन्नुभएको छ भन्दाखेरि पछिल्लो समयमा त्यो ठाउँलाई चाहिँ एयरपोर्ट बनाउने हुँदाखेरि चाहिँ अब त्यो पोखरी सुकेपछि त्यो सुक्यो अनि त्यहाँदेखि यसो सामान्य टारहरू निस्किन थाले थियो पछि पछि चाहिँ एयरपोर्ट ग्राउन्ड बनाउने त्यहाँको एयरपोर्ट प्लेन चाहिँ ग्राउन्ड बनाउने हुँदाखेरि पछाडि थपेर सुकेटार बनाएको तर खासै चाहिँ अगाडि चाहिँ हाम्रो लिम्बूहरूले त्यहाँ एक थोमा सुख्या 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 तेल्लक सुख्या तेन भन्थ्यो भनेर चाहिँ उहाँले अझै पनि भनिरहनु भएछ सुख्या सुख्या तेल्लोक भनेर चाहिँ धेरैले बोलेका छन् हाम्रो अग्रज पुर्खाहरू जस्तै त्रिङ्गे गाविस खानेगाउँ निवासी ईश्वर चन्द्र इजम उहाँ हुनुहुन्थ्यो र उहाँ चाहिँ र विभिन्न तपाईँको पालमहरू पनि लेख्नुभएको छ उहाँले विभिन्न तपाईँको भाषा सम्बन्धी कुरा पनि अब सिक्किममा पनि उहाँले अलिअलि अध्ययन गर्नुभएको थियो र भाषाको विषयमा र लिम्बू पालम पनि लेख्नुभएको छ र उहाँ चाहिँ खानी बस्नुहुन्थ्यो र उहाँ इजम हो र पछिल्लो समयमा चाहिँ अहिलेको त्यो जुन सुकेटार एयरपोर्टको छेउमा चाहिँ सुकेटार विमानस्थलको छेउमा चाहिँ सानो एउटा कटेज बनाएर बस्नुहुन्थ्यो र उहाँले पनि भन्नुहुन्थ्यो सुख्या भनेर कुरा गर्नुहुन्थ्यो सुख्या पे कि हौ मान्छे भन्नुहुन्थ्यो अनि गएको थो सुख्या नि युवा हौ यताको सुख्या युवा भन्नुहुन्थ्यो अनि सुख्या युवा अनि हामीले सोध्थ्यौँ हामी त अब अलिकति मसिनो थियौँ को थपाईको सुख्या भेट्न ठिक हौ थेमाबीको सुख्या भेट्न अनि उहाँले भन्नुहुन्थ्यो अहिलेको यो सुकेटा चाहिँ उहिलेको यहाँ सुब्बाहरू यहाँ किपोटवालाहरूले यहाँका सुब्बा सुबाङ्गी लिम्बू याकथुङ्बाहरूले चाहिँ आफ्नै भाषादेखि राखेको नाम हो यहाँ चाहिँ सुरित भनेको हावा केदोक्पा भनेको साह्रै ठोकिने ठाउँ हावा आउने जाने र साह्रै हावा बगिरहने ठाउँ त्यही भएर सुरी केदोक्पा सुख्या हो भन्नुहुन्थ्यो र यहाँ चाहिँ हावा बगिरहन्छ आइरहन्छ यो ठाउँको नाम चाहिँ लिम्बूहरूले सुब्बाहरूले परम्परादेखि नै सुख्या भन्थ्यो त्यसको अर्थ भनेको हावा बगिरहने ठाउँ हावा आइरहने बगिरहने हावा चलिरहने ठाउँ त्यही भएर चाहिँ यसको नाम चाहिँ सुख्या तेन सुख्या तेल्लक सुख्याहरू सुख्या तेल्लक भनेर चाहिँ नामकरण गरेको त्यही भएर चाहिँ पछिल्लो समयमा चाहिँ अपभ्रंश भएर चाहिँ सुकेटार भयो तर हाम्रो चाहिँ परम्परा चाहिँ यसको चाहिँ नाम चाहिँ सुक्या हो यसको किपोटवालाहरू चाहिँ यसको सुब्बाहरू यो ठाउँको किपोटवालाहरू चाहिँ मादेन र याङदेनहरूको किपोट हो यो गुप्ते लाइनदेखि तल चाहिँ हर्कजङ मादेनको
किपोट हो या माघा मादरी यङदेनहरूको किपोट पर्छ भनेर चाहिँ ईश्वरचन्द्र इजमले पनि भन्नुहुन्थ्यो। र पछिल्लो समयमा फेरि हामीले एउटा स्रोत पनि के प्राप्त गर्यौँ भन्दाखेरि हर्कजङ मादन चाहिँ त्यतिखेरको सुब्बा त सुब्बा पनि हो, अत्यन्तै चर्चित व्यक्तित्व हो, तर महागुरुको प्यारो चेला पनि हो। फेरि त्यतिखेर अलिकति महागुरुको नजिकको चेला भनेको थेचम्बुको पिपोले भन्थे एकजना चाहिँ हर्कजङ मादनको चाहिँ निकै नाम आउँछ। 1988 सालको सत्यधर्म मुजुल्कामा पनि हर्कजङ मादनको निकै नाम आउँछ, त्यहाँ हर्कजङ मादनको पनि केही सहभागिताहरू जनाएको देखिन्छ। तर त्यतिखेर चाहिँ हर्कजङ मादन र महागुरु फागुनन्द चाहिँ थेचम्बु पिपोलेलाई भेट्नु जाँदा त्यहाँदेखि यता फर्केर आउँदाखेरि चाहिँ त्यही बाटो आउनुहुन्थ्यो अरे। अनि आउँदाखेरि त्यहाँनिर चाहिँ बसेर चाहिँ कुरा गर्दा, यो चाहिँ हर्कजङ मादन र महागुरु फागुनन्द त्यहाँनिर चाहिँ हुँदाखेरि, यो ठाउँमा आउँदाखेरि महागुरु फागुनन्द चाहिँ मुकुमलुङतिर फर्केर हर्कजङ हौ तादी गएको थिए मोगी सुम्सी सेमी दि ओ त मे खेने सुब्बा ने खेने उबा यङ लाजे दङ्बने कुन्दे रङ्ब लाजे दङ्बने सिम्बुङ दङ्ब के भोक छ अझ लाजे दि इङ्गिनेसे तादी गएको थिए बोगी रो केसा गेम बेन्चा राहुवा मेहोसु भनेर चाहिँ भन्नुहुन्थ्यो। अर्थात् हे हर्कजङ सुब्बा, तिमी जल जमिनको धनी भए तापनि अलिक जग्गा चाहिँ जोडिराख्नु, यहाँ तिनवटा बत्ती बलिरहेको छ, पछि यहाँ केही हुन्छ है, पछि तिम्रो नाच सन्तानलाई केही धन जन के अरे प्राप्ति हुन्छ है, यो ठाउँ निकै राम्रो छ, यहाँ तिनवटा बत्ती बलिरहेको छ भनेर चाहिँ हर्कजङलाई उपदेश दिँदा पनि क सुख्या लाजे यो सुम्सी सेमी दि ओतने क सुख्या तेन्ने यो क सुख्या त लकै यो तेन्न तेन्न यो त लकै यो तादी कमु थे बोगिरो लाजे युनेस हो आज युनेस हो भन्नुहुन्थ्यो। अर्थात् महागुरुको पालामा त्यतिखेर पनि सुख्या यो ठाउँमा तिनवटा बत्ती बलिरहेको छ, पछि केही हुन्छ, अलि थपिराख्नु भनेर चाहिँ उपदेश दिनुहुन्थ्यो अरे। कारणले अहिलेको सुकेटार यहाँका स्थानीय रायथाने याक्थुमा लिम्बूहरूको भाषादेखि रहेको कारणले रहेको ठाउँ हो, त्यही भाषा चाहिँ पछि चाहिँ अप्रभ्रंश भन्दै सुकेटार भएको, त्यस कारणले सुकेटार विमानस्थल रहनुपर्छ र सुकेटार सबैले स्वीकारेको र यहाँका स्थानीय जनता र स्थानीय लिम्बू गैर लिम्बू लगायत सबैले स्वीकारेको नाम सुकेटार विमानस्थल हो। सुकेटार विमानस्थल रहनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। सुख्या विमानस्थल हो, सुकेटार विमानस्थल सुख्यादेखि सुकेटार विमानस्थल भएको यो सबैले बोध होस् र यसको ऐतिहासिकता यही छ। र हामीले खोजे अनुसार यहाँका याक्थुङमा लिम्बू र सुब्बाहरूले पनि यो कुरा भनिरहेको छन्, त्यस कारणले पछिल्लो समयमा अलिकति अप्रभंश भएर सुकेटार भएको सुकेटार विमानस्थल रहनुपर्छ। कुनै हालतमा रविन्द्र अधिकारी विमानस्थल हुनु हुँदैन। रविन्द्र अधिकारी एउटा सम्मानित व्यक्ति हो र राज्यले सम्मान गर्नुपर्छ र उसको सम्मानको लागि सुकी के अरे मुकुमलुङ वरिपरि हो रविन्द्र पार्क भनेको निर्माण हुँदैछ, त्यसैमा सम्मान हुन्छ। तर परम्परादेखि बोलेर आएको यो सम्मान गरेको स्थल जुन अहिले जुन सुकेटार विमानस्थल छ, यो नाम कुनै हालतमा चेन्ज हुनु हुँदैन र कुनै हालतमा रविन्द्र विमानस्थल हुनु हुँदैन र सुकेटार विमानस्थल रहनुपर्छ। हामी यही अनुसार सोच्याउनु पर्छ भन्ने हाम्रो माग हो र यो अवश्य पनि सोचिनुपर्छ।